श्रीशैलेशदयादि नतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं। जय श्रीमन्नारायण। श्री हरि शरणम। अब यति बेलासम्म अवरोध भएको थियो, फेरि यहाँ जोडिएका छौँ। जय श्रीमन्नारायण। हरि शरणम गोविन्द। पटक पटक विघ्न बाधाले हैरान गर्ने प्रविधिले विधिलाई पनि परास्त गरिदिँदो रहेछ। एउटा पुस्तक पढ्यो भने सानो तत्रैकाग्रमना वीरो गोविन्द चरणाम्बुजं विमुक्त संगोऽनुभजन। विमुक्त संगोऽनुभजन भक्त्या तत्साम्यता मगात। भक्ति द्वारा प्रेमले भगवानको सेवा भजन, अर्चावतार भगवानको अति सुलभ शालिग्राम भगवानको सेवा गर्दै त्यो सेवामा आचार्यको अनुग्रहले आचार्यको कैङ्कर्य दासले गर्दैछु। भगवतो बलेन भगवतो वीरेण भगवतस्तेजसा श्रीमद् आचार्य हस्तेन श्रीमद् आचार्य उपकरण भूतेन मया स्वशेष भूतेन मया शिवैः सर्वपरिच्छदैः विधातुं प्रीतिमात्मानं देवः प्रक्रमते स्वयं भनेर भगवानको सेवा गरेर तत्साम्यतामगात विमुक्त संगः सारा विषयदेखि मनलाई हटाएर अन्तर्मुखी वृत्ति गराएर भगवानमा मात्रै मन लगाएर एकाग्रचित्त भएर भक्त्या भनेको प्रेमले स्नेहपूर्वक गोविन्द चरणाम्बुजम अनुभजन भगवानको श्री चरणकमललाई अनुभजन भनेको निरन्तर ध्यान गर्दै, अर्थात् अनु भनेको मजस्तो हीन नीच तुच्छ क्षुद्र व्यक्तिलाई पनि आचार्यको अनुग्रहले भगवानको सेवा गर्ने परम सौभाग्य भयो। अहो भाग्यम मेरो कति ठुलो भाग्य भनेर आफूलाई भगवत सम्बन्ध गराइदिई बक्सिने आचार्य प्रति उपकृत हुँदै कृतज्ञ हुँदै भगवानलाई भक्तिपूर्वक भजन गरेर तत्साम्यताम अगात भगवान जस्तै हुनुभयो। मम साधर्म्यमागता इदं ज्ञानम् उपाश्रित्य मम साधर्म्यमागताः सर्गेऽपि नोपजायन्ते प्रलयेन व्यथन्ति च। त्यस अवस्थामा पुगिबक्स्यो, भगवान जस्तै भइबक्स्यो, सायुज्य मुक्ति प्राप्त गरिबक्स्यो। हे राजन, यता सुखदेव स्वामीजी महाराजले राजर्षि परीक्षितलाई सुनाइबक्सिन्छ भने उता विदुर महाराजजीलाई मैत्रेयजीले सुनाइबक्सिन्छ। एतदध्यात्म पारोक्ष्यम गीतम देवर्षिणा नघ यः श्रावयेत् यः शृणुयात् सलिङ्गेन विमुच्यते। देवर्षि नारदजी द्वारा गीतम गाइएको हो। एतत् अध्यात्म पारोक्ष्यम, यो अध्यात्म रहस्य ज्ञानलाई हे अनघ हे निष्पाप विदुरजी, यह श्रावयेत जसले सुनाउँदछ, श्रोताहरू छन् भने श्रोताहरू भएका अवस्थामा सुनाउँदछ, वक्ता भएका अवस्थामा शृणुयात् सुन्दछ। यह श्रावयेत यह शृणुयात्, सुनाउने मात्रलाई पनि यो शरीर सम्बन्धदेखि मुक्ति हुन्छ। यो शरीर बन्धन जो हो त्यसदेखि मुक्ति हुन्छ, प्रकृतिको बन्धनदेखि मुक्ति हुन्छ। सुन्नेलाई पनि सुनाउनेलाई पनि यह श्रावयेत जसले सुनाउँदछ अथवा यह शृणुयात् जसले सुन्दछ, स ती दुईटै सुन्ने सुनाउने दुईटै सुन्ने भए पनि सुनाउने भए पनि त्यो व्यक्ति
लिंगेन भनेको संसारको जो बन्धन हो, कारण हो, मन हो, संसारको बन्ध मोक्षको कारण भएको जो मन हो, मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष, यो त्यो मनको बलियो पिजडाबाट यो चेतन नमः अवस्थामा पुग्दछ। मन मन नम अवस्थामा पुग्दछ। नमः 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 विमुच्यते, मुक्त हुन्छ। हे विदुरजी, एतन् मुकुन्द यशसा भुवनं पुनानं देवर्षिवर्य मुखनिसृतमात्मशौचं यः कीर्त्यमानमधिगच्छति पारमेष्ठ्यं नास्मिन् भवे भ्रमति मुक्त समस्त बन्धः। देवर्षिवर्य मुखनिसृतम् एतत् मुकुन्द यशसा भुवनं पुनानं आत्मशौचं पारमेष्ठ्यं यः कीर्त्यमानं यः अधिगच्छति मुक्त समस्त बन्धः अस्मिन् भवे न भ्रमति, नास्मिन् भवे भ्रमति कुतः मुक्त समस्त बन्धः। हे विदुर जी, देवर्षि वर्य, देवर्षिहरूमा पनि श्रेष्ठ भइबक्सिएका देवर्षि, राजर्षि, ब्रह्मर्षि, महर्षि, नरर्षि, अनेक प्रकारका ऋषिहरू हुन्छन् आफ्नो आफ्नो जाति अनुसार। त्यसैले देवर्षिहरू मध्येमा श्रेष्ठ भइबक्सेका देवर्षिवर्य, देवर्षिहरूमा श्रेष्ठ भइबक्सेका अर्थात् देवर्षि जो श्रेष्ठ नारदजी भइबक्सिन्छ। उहाँका मुखबाट निश्रित प्रकट भएको, उदय भएको आत्मशौचम अत्यन्त पवित्र, जसले आत्मालाई पवित्र पार्ने भनेको, आत्मा भनेको मनलाई पवित्र पार्ने, मनलाई पवित्र पार्ने के हो त यो एतत्, यो जो आध्यात्मिक आख्यान हो। कस्तो छ त, मुकुन्द यशसा, भगवान मुकुन्दका यसले भुवनम पुनानम संसारलाई पवित्र पार्ने भएको, जो कस्तो छ त, सबैलाई पवित्र पार्दै भगवानको लोक दिन्छ यो सुन्नेवालालाई। पारमेष्ठ्यम, परमेष्ठी भगवान श्रीमान नारायणको पदलाई प्राप्त गराउने भएको। त्यसो हुनाले कीर्त्यमानम, महापुरुषहरूले निरन्तर अनुसन्धान गरिने भएको, गान गरिने भएको, परस्परमा सुन्ने सुनाउने गरिने भएको यस्तो पावन यो अध्यात्म पारोक्ष ज्ञानलाई यह जुन पुण्यात्माले अधिगच्छति, सुन्दछ, गुरुका समीपमा गएर यसलाई जान्दछ, सम्झन्छ, बुझ्दछ भने त्यो व्यक्ति मुक्त समस्त बन्ध, सारा संसारका बन्धनदेखि मुक्त भएर अस्मिन् भवे न भ्रमति, यो संसारमा त्यो भ्रमण गर्दैन, जन्म मरण परम्परादेखि मुक्त भएर श्रीमद् वैकुण्ठलाई प्राप्त गर्दछ। अध्यात्म पारोक्षमिदं मया अधिगतमद्भुतम् एवं स्त्रियाश्रमः पुंसश्छिन्नो मुत्रत संशयः। हे विदुर जी, इदम अद्भुतम अध्यात्म पारोक्ष्यम मया अधिगतम, एवं पुंसः स्त्रियाश्रमः एवं पुंसः स्त्रियाश्रमः अमुत्र संशयः छिन्नः, संशयश्च छिन्न। हे विदुर जी, इदम जो हजुरलाई मैले सुनाए, अद्भुतम, अत्यंत विचित्र को, अत्यंत गहन, जो अध्यात्म पारोक्षम
आत्म तत्व को, आत्म परमात्मा तत्व को प्रतिपादन गर्ने भएको अत्यन्त गोपनीय रहस्य। त्यस्तो यो पवित्र पुरञ्जनोपाख्यानलाई मया अधिगतम, मैले पराशर महर्षिद्वारा ज्ञान प्राप्त गरेँ, सुने, जाने, आचार्यद्वारा सुने, त्यही कुरा मैले हजुरलाई सुनाएँ। एवं यही ज्ञानलाई यथार्थ जानेर सुनेपछि पुंस स्त्री आश्रम, पुरुषको, जीवात्माको जो स्त्री आश्रम भनेको गृहस्थ आश्रम, गृहस्थ आश्रमद्वारा प्रतिपादन गरिएको जो कुरा हो त्यो र त्यस्तै यो संसार सम्बन्धमा रहेको सन्देह र गृहस्थाश्रम सम्बन्धी सन्देह, त्यस्तै ब्रह्मलोक पर्यन्तका पारलौकिक सन्देह पनि, मूत्र संशय, कर्म फलको भोगका विषयमा हुने भएको जो सन्देह हो त्यो सबैलाई संशयश्च छिन्न, निराकरण गरियो। अर्थात् कर्मले चयन गरिएको प्राप्य पुण्यकृताम लोकानुषित्वा शाश्वती समा भनेर ब्रह्मलोक पर्यन्त गएर पुण्यको फल भोगेर पनि तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति, मर्त्यलोकमा झर्दछन्। त्यसो हुनाले जस्तै यो कर्मचित्त, कर्मले सञ्चय गरेको संसार नाश मान्छ, त्यस्तै पुण्यले सञ्चय गरेको यिनीहरू लोक पनि नाशवान छन्। त्यसो हुनाले नास्ते कृतः कृतेन कर्मणा तद्विज्ञार्थम स गुरुमेवाभिगच्छेत् समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम भन्ने जो प्रक्रिया हो, यो संसारदेखि, संसार भनेको ब्रह्मलोक पर्यन्त, यो लोक परलोकको सबै प्रकारको बन्धनदेखि मुक्त भएर भगवानलाई प्राप्त गर्नको लागि तस्माद् गुरुम प्रपद्येत जिज्ञासु श्रेय उत्तमम शाब्दे परे च निष्णातम ब्रह्मणि उपसमाश्रयम भने अनुसार त्यस्ता गुरुका समीपमा गएर तत्र भागवतान धर्मान शिक्षेत, गुरु आत्मदैवतः, आचार्यलाई साक्षात देवता भगवान नारायण सम्झेर शिक्षा लिनु भन्ने यस विषयको यी दुईटै कुराहरूलाई, यो संसार पनि नाशवान छ, संसारका विषयमा भएको सन्देह पनि र परलोकका विषयमा भएको सन्देहलाई पनि छिन्न, नाश गरियो। अर्थात् भगवत प्राप्ति गर्नु नै मनुष्य जीवनको परम लक्ष्य हो, परम पुरुषार्थ हो। किनभने के अरे लब्ध्वा सुदुर्लभमिदं पहुसं भवान्ते मानुष्य मर्थद मनित्यमपीह धीरः, यह मपीह धीरः तूर्णं यतेत न पते दनुमृत्यु यावत् निःश्रेयसाय विषय खलु सर्वतस्य। यो मनुष्य जीवन निःश्रेयसाय यतेत, भगवत प्राप्तिको लागि प्रयत्न गर्न। यो संसारका पदार्थ त बार बार कति अनुभव गरियो, कति अनुभव गरियो, कुकुर सुँगुरमा पनि त्यही अनुभव गरेको। यो मनुष्य जीवन नरतन कर फल, नरतन कर फल विषय न भाई, भजिय राम सब काम बिहाई। सबै छोडेर भगवानलाई भजन गर्ने हो। यो ज्ञान भएपछि अस लौकिक क्रियाकलापमा पनि भगवान देखिनुहुन्छ। कर्मणि अकर्मयः पश्येत् अकर्मणि च कर्मयः सबुद्धिमान मनुष्येषु संयुक्तः कृष्ण कर्म कृत। भगवत भागवत आचार्य को म शेष हूँ। भगवान मुखोल्लासार्थ भगवान को अनुकूल कहीं करे गर्ने हो। बस सबै भागवत सम्बन्ध द्वारा भागवतहरूको अनुकूल भएर कर्म गर्न पर्दछ भन्ने यस्ता जो ज्ञान हो यसमा हजुरलाई दियो। इस प्रकारले तृतीय स्कन्धको 29औं अध्यायले यहाँ विश्राम लिन्छ। त्यहाँ व्यवधान भएको त्यसलाई पुनः पुनरावृत्ति गरियो।
30औं अध्यायमा कहाँ कहाँ कुन कुन श्लोक छुटिया थियो भन्ने सुनिन्छ। विदुरजीले अगाडि भनेको छ यत्वया भीता ब्रह्मन सुता प्राचीन बरिस, हामीहरूले कहाँ सुनेका थियौँ। हे राजन, प्राचीन बरीका जो छोराहरू भनेर हजुरलाई बताइयो। विदुरजीले सोधिबक्सिन्छ ते रुद्रगीतेन भगवान शङ्करले गाएको रुद्रगीत नाम गरेको स्तोत्रद्वारा हरिम प्रतोष्य भगवानलाई प्रसन्न पारेर स्तुति गरेर काम सिद्धिमा आफू कस्तो सिद्धिलाई प्राप्त गरिबक्सियो। अथवा किम बाहरस्पत्य परत्रवाथ कैवल्यनाथ प्रिय पार्श्वार्थिन आसाद्य देवम गिरिशम यदृच्छया प्राभु परम नूनमथ प्रत्यतस। हे बाहरस्पत्य, हे कुनै समयमा बृहस्पतिका शिष्य भइबक्सिएका, हे मैत्रेयजी, के अरे कोही बेला बृहस्पतिका शिष्य भइबक्सियो। बृहस्पतिका शिष्य उद्धव पनि यहाँ पनि बृहस्पतिद्वारा केही ज्ञान प्राप्त गरिबक्से होला। त्यसो हुनाले हे बाहरस्पत्य, हे बृहस्पति शिष्य, ती प्रचेतस, ती प्रचेताहरूले यदृच्छया भगवानको इच्छाले, भगवानको निरतिक कृपाले देवम गिरिशम असाध्य भगवान शङ्करको सान्निध्य प्राप्त गरेर कैवल्यनाथ प्रिय पार्श्ववर्तिन भगवान मोक्षका स्वामी भइबक्सेका भगवान श्रीमन्नारायणका जो प्यारा भइबक्सिन्छ, प्रिय, जो भगवानका पार्श्ववर्ती, भगवानका सन्निधिमा रहेका, जो श्रीमन्नारायण भगवानका कैवल्यनाथ भनेको, कैवल्य भनेको मोक्षका पति, श्रीमन्नारायण भगवानका प्रिय भनेको प्यारा, भगवान शिवका प्रिय, प्रियस्य प्रिय, भगवानका प्यारा जो भगवान शङ्कर, वहाँका पार्श्ववर्ती, वहाँका समीपमा रहेका ती प्रचेताहरूले, वहाँको सन्निधि प्राप्त गरेका प्रचेताहरूले नुनम परम प्रापु, वास्तवमा तिनीहरूले परम भनेको परम पुरुषार्थ मोक्षलाई प्राप्त गरिबक्सियो। त्यहाँभन्दा पहिले यह अथवा परत्र वा, त्यहाँभन्दा पहिले यो संसारमा अथवा परलोकमा उहाँहरूले के प्राप्त गरिबक्सियो। मैत्रेयले आज्ञा गरिबक्सिन्छ। प्रचेतस यो भन्ने भनिसक्या हो, तर कहाँ कहाँ अलमलियो भनेर बताइएको छ। कथा रूपले मात्रै भन्दछु। पिताश्रीको आज्ञाले तपस्या गर्न गएका 10 प्रचेताहरूले जप यज्ञद्वारा पुरञ्जन भनेको भगवान नारायणलाई प्रसन्न पारिबक्सियो। अनि 10,000 वर्षसम्म उहाँहरूले तपस्या गरेपछि भगवान दिव्य स्वरूपले उहाँहरूलाई दर्शन दिइबक्सियो। उहाँहरूको सबै कष्टलाई दूर गर्दै भगवान आविर्भूत भइबक्सियो। कसरी आइबक्सियो? सुवर्ण स्कन्धमा आरूढ गरुड, जो सुवर्ण रूपी पखेटा छन्, सुन्दर पखेटा भएका त्यस्ता, अर्थात् वेदात्मा जो गरुडी भइबक्सिन्छ, उहाँका स्कन्धमा आरूढ भइबक्सेका मानव मेरुको शिखरमा रहेको, सुवर्ण पर्वत मेरुका शिखरमा भएको मेघ, नील मेघ जस्तै भगवान पनि नील मेघ हो। यस्ता श्रीरङ्गमङ्गलमणिं करुणानिवासं श्रीवेङ्कटाद्रि शिखरालय कालमेघं श्रीहस्ति शैलशिखरोज्ज्वल पारिजातं श्रीशं नमामि शिरसा यदुशैलदीपं। भगवान श्रीमन्नारायणलाई नीलमेघ भनिन्छ, कालमेघ भनिन्छ। कसरी? हामी यो संसारमा एउटा यो किरातका व्याधाहरूका गाउँमा फँसेका छौँ। हामी एउटा मृग जस्ता छौँ। एउटी मृगिणी वहाँ गुफामा दुध पिउने लैना मृग पाठाहरू छ। साथमा अलिअलि घाँस खान सिक्दै गरेका, यी आमासँग हिँड्दै गरेका मृगहरू छन्। त्यस्तो बेलामा
वनमा हरिया घाँस चर्दै चर्दै हिँडेकी मृगनीलाई एउटा व्याधाले अब तिनलाई मार्न खोज्दछ। हातमा एकदम धनुष बाण लिएर कानसम्म धनुषको ताँदो तानेको छ, त्यसमा विषालु बाण लगाएको छ। नजिकै उसका सामने फेरि भोटे कुकुर छ, वरिपरिबाट बन्डडेलो लागेको छ। पानीमा पनि विषाक्त पानी छ, पानीमा पनि विष हालेको छ। अब त्यो माछु जाओस् कहाँ? त्यस्तो अवस्थामा ती मृगणीले बडा दयनीय दशाको अनुभव गर्दै दुःख पाएको बेलामा यता जाउँ बन्डडेलो आएको छ, यतातिर व्याधाले हातमा धनुष बाण लिएर बसेको छ, उता भोटे कुकुर छ, यतातिर पानीको तलाउमा जाल राखेको छ, त्यहाँ गए जालमा फस्ने, त्यो पानी पिए मर्ने। विष पापीहरूले कसैले पानीमा विष प्रयोग गरेर माछालाई मारेर निकाल्छन्। त्यस्तो अवस्थामा कसले बचाउने? उपाय त केही पनि छैन। तर भगवानले चाहेको अवस्थामा त्यही बेलामा अत्यन्त घनघोर अचानक मेघ गडगडाउँछ। आकाश खुला थियो तर अचानक मेघोदय भयो, मेघहरू आए अनि बिजुली चढाएर चुडुङ गर्न थाल्यो। यसरी पानी पर्यो, त्यसले काँधसम्म तानेको थियो त्यो प्रत्यञ्चा। त्यो अग्निको लपटले, ज्वालाले त्यो प्रत्यञ्चालाई डढालिदियो अनि त्यो ताँदो छिँदेपछि त्यो बाण, त्यो रस्सी छिँदेपछि त्यो बाण जो हो उछिट्टिएर आएर त्यो व्याधालाई लाग्दछ, त्यो कुकुरलाई लाग्दछ। त्यो अग्निको ज्वालाले कुकुरहरू निर्वृत्ता भएका कुकुरहरू भाग्दछन्। त्यो व्याधालाई त्यही बाण, त्यो ताँदो छुटेपछि त्यसरी आएर बेसरी लाग्दछ र उमुर्सित गरेर त्यहाँ लड्दछ। माथिबाट पानी पर्दछ, आगो शान्त हुन्छ। मृगणी आफ्ना ती माने बकेर्ना मृगका आफ्ना पाठाहरूलाई लिएर ऊ आफ्ना साना जो दूध मात्रै पिउने, घाँस खान नजानेका त्यस्ता ती पाठा ती गएर मिल्दछिन्। त्यस हुनाले भगवानको कृपा यस्तो हुन्छ। त्यस्तै चाहिँ त भगवान पनि गरुडमा सुवर्ण स्कन्दमारूढ मेरु श्रृङ्गम इवाम्बुध, सुवर्णमय सुमेरु पर्वतमा नील मेघ जस्तै गरुडमा विराजमान भइबसेका भगवान पीतवासा, पीताम्बर धारण गरिबसेका बिजुली चम्के झैँ कण्ठमा कौस्तुभ मणि छ। त्यस आफ्नो दिव्य तेजले कुरुवन बितिमिरा दिशा, सबै दिशालाई झलझलझल उज्यालो पार्दै काशी सुनुना कनकवर्ण विभूषणेन भ्राजत कपोल बदनो विलसत किरीटः अष्टायुधै अनुचरै मुनिभिः सुरेन्द्रै आसेवितो गरुड किन्नर गीत कीर्ति। यहाँ 7औं श्लोकमा गएर बल्ल यो अन्वय पूर्ण हुन्छ। अर्थात् भगवान कस्ता भई बक्सिन्छ? काशी सुना अत्यन्त चमकदार, झलझल झल्किराखेको, कनक वर्ण सुवर्ण जस्तो पहेँलो गहनाद्वारा, नाना प्रकारका रत्नले जडित भएको विभूषणेन गहनाहरूद्वारा, नखशिखा पर्यन्तका विविध गहनाहरूद्वारा, यहाँ त मुख्यतः भ्राजत कपोल बदन, कुण्डल, किरीट अनि नथनी, भगवानले नथनी पनि लगाइ बक्सिन्छ। यिनीहरूद्वारा भ्राजत कपोल बदन, कपोलहरू मुख कमल सुन्दर सुशोभित भइराखेको छ, जसको विलसत किरीट देदीप्यमान चम्केको छ मुकुट जसको, जसका हातमा अष्टायुधै 8 प्रकारका शङ्ख चक्र गदा पद्म सारङ्ग अनि खड्ग
शंख चक्र गदा पद्म सारंग, अब नन्दक खड्ग, त्यस्तै सानो नन्दक खड्ग, तलवार, त्यस्तै प्रकारले बाण इत्यादि। यहाँ कमललाई पनि शान्तिको प्रस्ताव गर्नेवाला कमललाई पनि आयुध रूपमा निरूपण गरी बक्सियो। यस्ता 8 जो दिव्य आयुधहरू छन्, त्यस्तै आफ्ना अनुचरहरूद्वारा पनि, अनुचरहरूले नै जसको सेवा गरेका छन्, आफ्ना पार्षदहरू शेष गरुड विश्वक्सेन आदि, त्यस्तै मुनिहरूद्वारा पनि, सुरेन्द्र देवताहरूद्वारा, ब्रह्मा शिव आदिहरूद्वारा पनि आसेवित मन वचन कर्मले सेवा गरिएका, जसको यस गरुड किन्नर गीत कीर्ति, गरुड मानव गरुड नै हुनुहुन्छ किन्नर, भगवानको यसो गान गर्ने, त्यस्ता गरुडद्वारा जसको गान गरिएको छ, यसो गान गरिएको छ, त्यस्ता भगवान पीनायताष्टभुज मण्डल मध्य लक्ष्म्या स्पर्धत श्रिया परिवृतो वनमालयाद्य वरिष्मत पुरुषाः सुतान् प्रपन्नान् पर्जन्य नाद रुतया सघृणावलोक। अत्यन्त दयालु दृष्टि भएका, सघृणावलोक दयार्द दृष्टि वैवक्षका भगवान कस्ता वैवक्षिन्छ? पीनायताष्टभुज मण्डल मध्य लक्ष्म्या, अत्यन्त मोटा ठोस भक्तको परित्राण सक्षम जस्ता बाहु छन्। पीनाय पीन र आयत भनेको आजानुबाहु, अष्टभुज 8 जो बाहु छन्, ती 8 बाहुको मण्डल मध्यमा विराजमान वैवक्षिकी जो लक्ष्मी वैवक्षिन्छ, उनी लक्ष्मीद्वारा स्पर्धत श्रिया, मानो स्पर्धा भएको यस्ती श्री, प्रतिस्पर्धा गर्ने भएकी, वक्षस्थलमा भएकी श्री का साथमा मानव स्पर्धत श्रिया, प्रतिस्पर्धा गर्ने भएको वनमालया, वनमालाले पनि सुशोभित भएको, अर्थात् छेउछाउ लक्ष्मीमा जतिको छेउछाउ उहाँकै अनुग्रहले म पनि छु कि भनेर त्यस्तो मानव श्रीका साथमा प्रतिस्पर्धा गर्ने भएको वनमालाद्वारा जो भगवान परिवृत सुशोभित भइबक्सिन्छ, अलङ्कृत भइबक्सिन्छ। यस्ता सघृणावलोक दयार्द दृष्टि भगवान श्रीमन्नारायणले वरिष्मत सुतान प्रपन्नान, पुरुष भनेको भगवान नारायणले वरिष्मत सुतान प्राचीन बरीका छोरा कस्ता त प्रपन्नान भगवानका शरणमा परेका तिनीहरूलाई पर्जन्य नादरुतया आह, मेघ गम्भीर वाणीले, मेघको गर्जना जस्तै अत्यन्त गम्भीर नादद्वारा भगवानले पनि बक्सियो। श्री भगवानुवाच वरम वृणेध्वं भद्रं यूयं मे नृपनन्दन सौहार्देन पृथक धर्मास्तुष्टोहम सौहृदेन वा। हे नृपनन्दन, हे राजकुमार हो, हजुरहरूले यूयम हजुरहरूले सौहार्देन अत्यन्त परस्परमा भएको सौहार्द भाव छ, त्यो सौहार्द भावले अपृथक धर्म सबै समान भाव स्वभाव भएका हजुरहरू हुनुहुन्छ। त्यस हुनाले बह हजुरहरूको सौहृदेन, हजुरहरूमा परस्परमा भएको भाइ भाइमा भएको जो अत्यन्त स्नेह हो, त्यसद्वारा तुष्टोहम, म प्रसन्न भएको छु। त्यस हुनाले बह भद्रम, हजुरहरूको कल्याण हुनेछ, कल्याण होस्। वरम वृणेध्वं, हजुरहरूले वरदान माग्नुहोस्। अर्को कुरा, योनुस्मृति सन्ध्यायाम युष्मान् अनुदिनं नर तस्य भ्रातृषु आत्मसाम्यम तथा भूतेषु सौहृदम। जसले यो हजुरहरूको कथा, जो प्रचेताहरूको उपाख्यानलाई यनर जुन व्यक्तिले अनुदिनं प्रतिदिन सन्ध्यामा युष्मान अनुस्मृति हजुरहरूलाई सम्झन्छ भने तस्य त्यो हजुरहरूलाई प्रतिदिन सन्ध्यामा स्मरण गर्ने व्यक्तिहरूको भ्रातृषु आत्मसाम्यम, भाइहरूमा अत्यन्त प्रेम मिलाप, हजुरहरूको जस्तै
भाइहरूमा अत्यन्त परस्पर मैत्री हुन्छ र तथा भूतेषु सौहृदम सबै प्राणीहरूमा अनि मेरा भक्तहरूमा तथा प्राणीहरूमा पनि हजुरको सौहृदम मैत्री हुनेछ। जसले हेतुमां रुद्रगीतेन सायं प्रातः समाहिताः स्तुवन्त्यहं कामवरान् दास्य प्रज्ञां च शोभनां। हेतु जसले तहा माम मलाई रुद्रगीतेन भगवान शंकरले गाएको जो रुद्रगीत हो त्यस गीतद्वारा सायं प्रातः बिहान बेलुका समाहिताः एकाग्रचित्त भएर स्तुवन्ती स्तुति गर्दछन् भने अहम मैले तिनीहरूलाई कामवरान् दास्य मनले चिताएको वरदान दिन्छु र शोभनां च प्रज्ञां च दास्य अत्यन्त सुशोभित अर्थात राम्रो बुद्धि जो बुद्धिले सा बुद्धिर विमलेन्दु शंख धवला या माधव ध्यायिनी माधवको ध्यान गर्ने त्यस्तो प्रज्ञा बुद्धि दिन्छु। अर्थात जुन बुद्धिले उद्धार हुन्छ शोभनाम भनेको उद्धार गर्न योग्य भएकी यस्ती बुद्धि मैले दिन्छु। यदि यम पितरादेशम अग्रेष्ठ मदान्विताः अथोवौषति कीर्तिर्लोकान् अनुभविष्यति। हजुरहरूले यत जे कारणले युयम हजुरहरूले पितरादेशम अग्रहिष्ट मदान्विता प्रसन्न भएर हजुरहरूले पिताजीको आज्ञालाई स्वीकार गरिबक्सियो अथ त्यही हुनाले वह हजुरहरूको औषति कीर्ति निर्मल कीर्तिले लोकानुन भविष्यति संसारलाई पनि उदाहरण बन्छ। संसारमा विस्तार हजुरको यस संसारमा विस्तृत हुनेछ र हजुरहरूको यसलाई अरूले अनुकरण गर्नेछ। र हे 10 प्रजता हो भविता विश्रुत पुत्रो अनवमो ब्रह्मणो गुणै यताम आत्मवीर्येण त्रिलोकीम पुरेसित। हजुरहरूको 10 प्रजताका माध्यमबाट ब्रह्माजी जस्तै ब्रह्मण गुणै गुणै गुणद्वारा ब्रह्मण अनवम ब्रह्माजी भन्दा नकम अर्थात प्रजा सृष्टि गर्न त्यस्तो सक्षम भएको हजुरलाई एउटा छोरो मिल्नेछ। जसले यताम त्रिलोकीम यो सारा संसारलाई आत्मवीर्येण आफ्नो पराक्रमद्वारा अर्थात आफ्ना सन्तानद्वारा पुरैसित भर्नेछन्। त्यसैले हजुरहरूले यिनी कन्यालाई स्वीकार गर्नुहोस् भनी बक्स्यो भगवानले। सम्झम यहाँ कण्डो प्रमलोचया लब्धा कन्या कमललोचना ताम चाप विद्याम जगृहुर भूरुहा नृपनन्दन। हे नृपनन्दन हो, हे राजन हो, प्रमलोचया कण्डो हो। यहाँ एउटा कथा छ। एउटी प्रमलोचा नामकी अप्सरालाई कण्डुको आश्रममा पठाएर कण्डुलाई प्रमलोचाले तपस्यादेखि च्युत गराउनुहुन्छ। त तिनै प्रमलोचा अप्सरादेखि अप्सराद्वारा कण्डु ऋषिका सम्बन्धले कमललोचना कन्या लब्धा कमल नयनी एउटी कन्या प्राप्त भएकी छिन्। ताम ती कन्या जो शुद्ध छन् अपविद्धाम अर्थात त्यागिएकी तिनी अप्सरा स्वर्ग जाने बेलामा तिनलाई ती कन्यालाई त्यागेर गइन् अनि तिनलाई जाँदाखेरि वृक्षमा टाँसिँदै जाँदा उनको शरीरबाट आएको पसिना वृक्षमा टाँसिन्छ। त्यही पसिना नै यिनी कन्या हुन्छन्। तिनलाई भुरुहा वृक्षहरूले जगृहु स्वीकार गरे अर्थात आफ्नी छोरी मानेर लाई स्वीकार गरे। त्यसैले वृक्षहरूले कण्डुदेखि प्रमलोचामा जन्मेकी कन्यालाई वृक्षहरूले स्वीकार गरेर वृक्षहरूले उनलाई हुर्काएका हुनाले वृक्षमा चन्द्रमाले अमृत दिइबक्स्यो र ती बारक्षी कन्या हुर्केको हुनाले तिनको नाम वृक्षले हुर्काएको हुनाले तिनको नाम बारक्षी भयो। अब यहाँ अगाडि बताइन्छ क्षुतक्षामाया मुखे राजा सोम पीयूषवर्षिणीम देशिनीम रोदमानाय निदधे सदयान्वितः। यहाँ कता कता अल्मलिएको छ भनेर पुरै भन्दिन लाएँ, छोटकरीमा भन्दैछु, धेरै विस्तार व्याख्या नगरिकन। क्षुत्सामाया भोकले दुब्लाएकी तिनी बारक्षी कन्याका मुखमा राजा सोम जो
वनस्पतिका राजा चन्द्रमा भइबक्सिन्छ उहाँले पीयूष वर्षिणीम अमृतको वर्षा गर्ने भएकी देशिनीम निदधे। कस्ती ती कन्या रोदमानाया रोइराखेकी ती कन्याका मुखमा दयान्वित दयाले युक्त भएर चन्द्रमाले अमृत पीयूष वर्षिणीम देशिनीम अमृतको वर्षा गर्ने भएको चोरुम्लो तिनको मुखे निदधे मुखमा राखिदिनु भयो। अनि त्यही उम्लो चुसेर तन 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 उनी तन्नेरी भइन्। यसले के बताइन्छ भने यिनी अप्सरा अमृत पान गरेर हुर्केको हुनाले संसारका अन्न जलले होइन स्वयं चन्द्रमाद्वारा अमृत पिलाएर हुर्काएको हुनाले हामीहरूको जस्तो क्लम, शरीरमा थकान, शरीरमा वैवर्ण्य, दौर्गन्ध्य, पसिना आउने, शरीर चाउरी पर्ने त्यस्तो नभएर सदा नित्य यौवना अनि कमल गन्धा यस्ती तिनी हुन्छन्। त्यस्ती कन्यालाई प्रजा विसर्गे आदिष्टा पित्रा मामनुवर्तता तत्र कन्याम्बरारोहम तामोद्वहत माचिरम। बाबु हो तिमीहरूले पिताजीका आज्ञाले प्रजा सृष्टिमा तत्पर भएका छौ अनि माम अनुवर्तता मेरो आज्ञा तिमीहरूले मानेका छौ हैन। त्यसो हुनाले मेरो आज्ञा मानेर मेरो भक्ति गर्दै गरेका तिमीहरूलाई पिताजीद्वारा प्रजा विसर्ग आदिष्टा प्रजाको सृष्टि गर्नलाई आज्ञा गरेको हुनाले प्रजा सर्गे नभएर विसर्गे विविध प्रकारका प्रजाहरूको सृष्टिमा पिताजीले आज्ञा गरेको हुनाले त्यस प्रजाको सृष्टि तत्र युयम त्यस प्रजा सृष्टिका कारणमा युयम तिमीहरूले बरारोहाम उद्वहत यी सुयोग्य कन्यालाई विवाह गर माचिरम विलम्ब नगर। अब मेरो आज्ञा भएपछि तिमीहरूलाई दोष पनि लाग्दैन। पृथक धर्मशीलाना परस्परमा एउटै स्वभाव भएका तिमीहरूको सर्वेषाम सबैको लागि वह युष्माकम सुमध्यमा अत्यन्त सुन्दरी अपृथक धर्मशीला तिमीहरूको जस्तै शील स्वभावले युक्त भएकी यिनी अनि अर्पिताशया तिमीहरूमा मन लगाएकी यिनी पनि भूयात पत्नी तिमीहरूकी पत्नी बनुन् यिनी वारक्षी। यो भगवानले आज्ञा दिइबक्छ। त्यस हुनाले मेरो आज्ञा भएको हुनाले अरू दोष लाग्दैन। दृष्ट अदृष्ट दोष दूर गर्नेछ। अब तिमीहरूले पछि दिव्य वर्ष शस्त्राणाम सहस्र महत ओजस भौमान भोक्षत भोगान वै दिव्यांश अनुग्रहान मम। मेरा अनुग्रहले तिमीहरूले हजारौं दिव्य वर्ष सहस्राणाम हजारौं दिव्य देवताहरूको वर्षले हजारौं वर्षसम्म अर्थात् चिरकाल पर्यन्त सहस्रम धेरै समयसम्म चिरकाल पर्यन्त हतौजस नष्ट भएको छैन शरीर बुद्धि मन को बल जसको इन्द्रियको शक्ति जसको यस्ता अव्याहत शक्ति सम्पन्न भएका अप्रतिहत बल भएका यस्ता तिमीहरूले युयम तिमीहरूले भौमान संसारको सबै प्रकारको अनि दिव्यान स्वर्गमा भएका भोगलाई पनि भोगान भोक्षता तिमीहरूले भोग्नेछौ अनुभव गर्नेछौ प्राप्त गर्नेछौ। मैले भनेको मानेको हुनाले तिमीहरूको सफल मनोरथ हुनेछौ तिमीहरू अनि अन्तिममा मलाई प्राप्त गर्नेछौ। अथमय्यन पाइन्य भक्त्या पक्क गुणाशया उपयास्यत मद्धाम निर्विद्य निर्यादतः। अथ यो सबै संसारको भोग अनुभव गरेर निर्वीण भएका यस्ता तिमीहरू मयि म प्रति अनपाइन्य भक्त्या अव्यभिचरित भक्तिद्वारा पक्क गुणाशया बस पक्क भएको छ पाकेको छ डढेको छ सारा मनका मलहरू जसको त्यस हुनाले निर्मल मन भएका पक्क गुणाशय भनेको निर्मल मन भएका यस्ता तिमीहरू अनि
निर्यात निर्विद्य यो संसार यहाँ मूत्र सकल भोग देखि विरक्त भएर, निर्विद्य भनेको विरक्त भएर, निर्यात कस्तो त यो संसार, निर्यात नरक तुल्य हो, यो त नरक तुल्य हो। संसार त विषको वृक्ष हो, यहाँ के छ त? संसार विषवृक्षस्य द्वे फले अमृतोपमे कदाचित केशवे भक्ति तद्भक्तैर्वा समागम। भगवानमा भक्ति होस्, भक्तको संगत होस्, यही नै यहाँ अमृतका फल हुन्, नभए सबै यो विषको फल हो। त्यसो हुनाले यस्तो संसारदेखि निर्विद्य विरक्त भएर मद्धाम मेरो लोक परम आनन्दमय मेरो लोकलाई उपयास्यता प्राप्त गर्नेछौ बाबु हो। हजुरको लोकमा जाने हो भने हामी गृहस्थ आश्रममा किन जाने भनौला? गृहेष्वाभिशतां चापि पुंसां कुशल कर्मणां मद्वार्ता यातयामानां न बन्धाय गृहामता। हेर, गृहस्थ आश्रममा रहेर पनि, गृहेषु आभिशतां चापि गृहस्थाश्रममा प्रवेश गरेका व्यक्तिहरू पनि कुशल कर्मणां शास्त्रले बताए अनुसारको कर्म गर्दै फलसँग कर्तृत्व त्याग गरेर कर्म गर्ने। लोक संग्रहमेवापि, लोक संग्रहको लागि पनि कर्म गर्न पर्दछ। सबैले कर्म गरे, जनकादि राजर्षिहरूले पनि, उनीहरूले पनि कर्म गरेको हुनाले शास्त्रीय कर्म गर, यस्तो कर्म गर, यस्तो कर्म नगर भनेर शास्त्रले बताए अनुसारको विहित कसलाई कुन विधान गरिएको छ, विधान गरिएकोलाई पनि फलसँग कर्तृत्व त्याग पूर्वक गर। संसारमा रहेर पनि संसारमा बस, तर संसारलाई आफूभित्र नराख। त्यस हुनाले डुङ्गालाई नदीमाथि राख, नदीभित्र डुङ्गा नराख। नदीभित्र डुङ्गा राखियो भने नदीको माथि राख्ने हो, तर डुङ्गामा नदी राखियो भने चौपट हुन्छ। जस्तै त्यस्तै चाहिँ संसारमाथि पुष्कर पलास जस्तै निर्लेप भएर भन बस, कर्कलाको पातमा पानी जस्तै निर्लेप हुन्छ। त्यस्तै संसारमा रहेर पनि निर्लेप भएर आफ्नो कर्तव्य बोधद्वारा जो दिव्य कर्तव्य ज्ञान हो, त्यो कर्तव्य ज्ञानको दीपद्वारा निरन्तर अज्ञान तिमीहरूलाई दूर गर्दै मेरो भक्ति गर्दै गृहस्थाश्रममा रहेर पनि जसले कुशल कर्म गर्दछन् त्यस्ता कुशल कर्मणाम कसरी त मद्वार्ता यातयामानाम, हातमा राम के अरे हातमा काम मुखमा राम वैकुण्ठमा जाम भन्ने भावना भएका व्यक्तिहरूलाई गृह भनेको त्रिवर्ग गृहस्थ आश्रम नबन्धाय मता, बन्धनको कारण हुँदैन। त्यो गृहस्थ आश्रम पनि मुक्तिको कारण बन्दछ। गृहस्थ आश्रममा बसेर मुक्त भएन नि त, धेरै मुक्त भए। सबैको आश्रय हो गृहस्थ आश्रम। अनि कस्तरी त नव्यवद हृदय यद्ज्ञो ब्रह्म एतद् ब्रह्मवादिभिः न मुह्यन्ति न शोचन्ति न ईर्ष्यन्ति यतो गता। ए प्रचेता हो, यो गृहस्थाश्रममा रहेर पनि मेरो कथा श्रवण गर्नाले, यत मेरो कथा श्रवण गरेको हुनाले, यहाँ भनेको सर्वज्ञ जो एतत् त्यो भगवान ब्रह्म भइबक्सिन्छ। ज्ञ भनेको परमज्ञ, ज्ञ ज्ञौ धौ अजौ ईशौ अनिशौ भन्दैन। ज्ञ र अज्ञ दुईटा छन्। त्यो एउटा ज्ञ सर्वज्ञ एक मात्र भइबक्सिन्छ, जो अज्ञ ती अनन्त जीवात्माहरू धेरै छन्। नित्यो नित्यानां चेतना चेतनानां भने अनुसार त ज्ञ भनेको सर्वज्ञ भगवान नारायण भने असङ्कुचित ज्ञानवान, नित्य असङ्कुचित ज्ञानवान भगवान नारायण जसलाई ब्रह्म भनिन्छ। त्यो ब्रह्म भनेको म नै ब्रह्मवादिभिः मेरो कथाको उपदेश गर्ने भएका ब्रह्मज्ञानी महात्माहरूद्वारा कथाका माध्यमले हृदय भनेको श्रोताहरूका हृदयमा म कथाका माध्यमद्वारा जान्छु, प्राप्त हुन्छु। यस्तो
मेरो कथा कस्तो छ त, हृदय भनेको श्रोताको हृदयमा नव्यवत आए, नित्य सधैँ सधैँ सुनिराखे पनि नव्यवत उत्तरोत्तर नयाँ नयाँ रूपमा कथाका माध्यमले ती भक्तहरूका हृदयमा म आए प्राप्त हुन्छु। कथाका माध्यमले द्वादश ग्रन्थको 12औं अध्यायमा आउँछ यो, बडा राम्रो। उठेन अहिले। कथाका माध्यमबाट हृदयमा प्रवेश गरेका भगवानले हृदयमा अन्तस्करणमा भएका अनादिकालका पापान्धकारलाई दूर गरी बक्सिन्छ, निर्मल बनाई बक्सिन्छ। अनि जुन ज्ञान कथाका माध्यमले म नयाँ नयाँ कथाका माध्यमले भक्तका हृदयमा प्रवेश गरेर अहे भनेको प्राप्त हुन्छु र अनि यतः जुन कथाका माध्यमले ममा प्रीति बढेर गताहा भनेको मलाई प्राप्त गरेका व्यक्तिहरू, कथाका माध्यमले मलाई जानेका, मलाई प्राप्त गरेका व्यक्तिहरूले यो संसार छोडेर गएपछि यहाँ फर्कँदैनन्। अनि यहाँ छँदा पनि नमुह्यन्ति नशोचन्ति नहृष्यन्ति यतो गता, तिनीहरू नमुह्यन्ति अर्थात् विपत्तिमा मोहित हुँदैनन्, अनि नशोचन्ति त्यस्तै चिन्ता पनि गर्दैनन्। भगवानको इच्छा, चिन्ता गरे त यो ज्ञान भएकालाई, चिन्ता गरेनन्। के अरे जनकपुरीमा डढेलो लाग्यो, अन्त जसको छ उसको लाग्यो। मिथिलायाम प्रतिपत्तायाम नमे किञ्चन दह्यति, त्यो ज्ञान हुन्छ। अनि नैरिष्यन्ति अपार सम्पत्ति भयो भनेर हस्कँदैनन्, विपत्तिमा ठस्कँदैनन्। मैत्रेय उवाच, अगाडि मैत्रेयजीले फेरि प्रसङ्ग जोडी बक्सिन्छ। एवं ब्रुवाणं पुरुषार्थभाजनं जनार्दनं प्राञ्जलयः प्रचेतस तद्दर्शनध्वस्त तमो रजोमलः गिरा गृणन् गदगदया सुहृत्तमम्। हे विदुरजी, एवं ब्रुवाणं यस प्रकारले प्रचेताहरूलाई भन्दै गरिबक्सेका जो भगवान पुरुषार्थभाजनम सकल पुरुषार्थका एकमात्र साधन उपाय भइबक्सेका, अर्थात् उपाय पनि उपेय पनि भइबक्सेका भगवान, त्यस्ता भगवान नारायणलाई कस्ता सुहृत्तमम, अनि निस्वार्थ सबैको हित गर्नेवाला, सुहृदम सर्वभूतानां ज्ञात्वा मां शान्ति मृच्छति, भगवानले आफै गीतामा भनिबक्सेको छ। भगवान नै सुहृत्तम भइबक्सिन्छ। त्यस्ता सुहृत्तम भगवान जो जनार्दनम भक्तको तापलाई नाश गरी बक्सिने भएका, त्यस्ता भगवानलाई तद्दर्शन ध्वस्त तमो रजोमला, भगवानको दर्शनले नष्ट भएको छ तमोगुण र रजोगुण जसदेखि, अर्थात् भगवानको दर्शनद्वारा जो तमोगुण, अनि तमोगुणको कार्य हो क्रोध, रजोगुणको कार्य हो काम, काम क्रोध नष्ट भएको छ काम क्रोध जसदेखि। यस्ता अर्थात् काम क्रोध आदि दुर्गुणदेखि शून्य भएका, निर्मल मन भएका, निर्मल मन जन सो मही पावा भने अनुसार त्यस्ता तिनी 10 प्रचेताहरूले निर्मल मन भएका, शुद्ध अन्तस्करण भएका ती प्रचेताहरूले प्राञ्जलयः हात जोडेर गदगदया गिरा अग्रिणन्, प्रेमले अत्यन्त गदगद वाणीद्वारा, स्खलित अक्षरद्वारा भगवानलाई स्तुति गर्नुभयो। प्रचेतस ऊचुः, नमो नमः क्लेश विनाशनाय निरूपितोदार गुणाह्वयाय मनोवचो वेग पुरोजवाय सर्वारक्ष मार्गे रगताध्वने नमः। हे क्लेश विनाशनाय नमः, हे प्रभु हाम्रो सबै क्लेशलाई दूर गरी बक्सिने भएका, भक्तहरूको तापत्रयलाई नाश गरी बक्सिने भएका, आध्यात्मिक आदि भौतिक आदि दैविक तापत्रयलाई नाश गरी बक्सिने भएका, निरूपितोदार गुणाह्वयाय वेदले प्रतिपादन गरिएका उदार दिव्य गुणहरूद्वारा प्रसिद्ध भइबक्सेका, सौशील्य वात्सल्य मार्दव आर्जव सौहार्द साम्य कारुण्य माधुर्य आदि
अनंत गुणहरू द्वारा प्रसिद्ध भइबक्सेका आश्रयण सौकर्यापादक गुणले युक्त भइबक्सेका अर्थात् सजिलैसँग हजुरका शरणमा जान सकिन्छ भन्ने यस्ता गुण छन् हजुरका। अनि आश्रित कार्यापादक शरणागतका सबै काम सम्पन्न गरिबक्सिने हजुर भइबक्सिन्छ। हजुरका सामने गएर कोही व्यक्ति निराश हुँदैन। यस्ता उदार गुणद्वारा प्रसिद्ध भइबक्सिएका मनोबचो वेग पुरो जवाय मन र वाणीका वेगले जो पर छ जसको वेग अर्थात् जसलाई मनले पनि भेट्न सक्दैन वाणीले भेट्न सकिँदैन जसलाई भगवानले कृपा गरिबक्सिन्छ त्यसले जान्न सक्दछ। नभए नायमात्मा प्रवचनेन लभ्य न मेधया न बहुना श्रुतेन बहुधा श्रुतेन बहुना श्रुतेन। त्यस हुनाले सोही जानहि जाहि देहु जनाई जान्न त तुमै होइ जाई। त्यसैले जान्न सक्दछ जसलाई भगवानले यसले मलाई जानोस् भनेर भगवानले संकल्प गरिबक्सिन्छ। अनि भगवानले संकल्प गरेकाले भगवानलाई जान्न सक्दछ। त्यसैले त्यस्ता जो मनोबचो वेग पुरो जवाय मन वचन का वेगदेखि पर छ वेग जसको अर्थात् अतीन्द्रिय यस्ता भगवान सर्वारक्ष मार्गै मन र वाणीले देखिन्न भन्ने अरू इन्द्रियद्वारा देखिन्छ भने सर्वारक्ष मार्गै अगतात् भने सबै इन्द्रियका वृत्तिहरूद्वारा पनि जसलाई जान्न सकिँदैन त्यस्तो स्वरूप भएका त्यस्तो मार्ग छ जसको यस्ता भगवानलाई कस्ता भगवान नाहम प्रकाश सर्वस्य योग माया समावृत मेरी मायाले अरू ढाकिएका छन् ती व्यक्तिहरूले मलाई देख्न सक्दैन। भगवानलाई ढाकेका छैन मायाले हामीलाई ढाकिदिएको छ। त्यस हुनाले नाहम प्रकाश सर्वस्य योग माया समावृत मदेखि यतातिर मायाको पर्दा छ। मेरी माया ले बाँधेका व्यक्तिले कसरी मलाई देख्छन् त माम एव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते मेरा मात्र शरण पर्ने भएका व्यक्तिहरूले यी मायालाई पार पाउँछन् र मलाई देख्न सक्दछन्। त्यस हुनाले सर्वार्थ मार्गे गतात् भने यस्ता भगवान नारायणलाई नमः नमो नमः बार बार नमस्कार छ। कस्ता व्यक्ति भगवान शुद्धाय शान्ताय नमस्वनिष्ठया मनस्य पार्थे विलसद्वयात्मने नमो जगत्स्थान लयोदयसु गृहीत माया गुण विग्रहाय। प्रचुताहरूले बडा सुन्दर स्तुति गरिबक्स्यो। अब के गर्ने सबै सुन्नै पर्ने हो। अस्ति सुनाएको हो कहाँ कहाँ व्यवधान भयो भनेर पुनरावृत्ति गर्दैछ। ठिकै छ केही भएन। शुद्धाय शान्ताय नमः कथम भूताय स्वनिष्ठया मनसि अपार्थे विलसद्वयात्मने जगत्स्थान लयोदयसु गृहीत माया गुण विग्रहाय नमः बार बार नमस्कार गरिबक्सिन्छ। हे नारायण हजुर शुद्ध भइबक्सिन्छ यस्ता हजुरलाई नमस्कार। शुद्ध भनेको कर्मका उपाधिले रहित भइबक्सेका हामी कर्म उपाधिले युक्त छौँ। भगवान निरुपाधिक कर्मका उपाधिले रहित भइबक्सिन्छ भनेको हामी कर्मका उपाधिद्वारा षडूर्मिले युक्त छौँ। शोक मोह जरा मृत्यु भोक प्यास यी भगवानमा छैनन्। अनि शुद्ध भइबक्सिन्छ। शान्ता भनेको यी षडूर्मिदेखि रहित भइबक्सिन्छ। स्वनिष्ठया आफ्नै दिव्य असङ्कुचित ज्ञानद्वारा अपार्थे मनसी विलसद्वयाय अर्थात् हटेको छ पुरुषार्थ भनेको आत्मज्ञान जसदेखि आत्मज्ञानले रहित भएका मनमा विलसद्वयात्मने भने स्वरूप ज्ञानले रहित भएका मनमा विलसद्वयात्मने
अर्थात द्वय रूपले प्रकाशित भइबक्सेका देह र आत्माको जो ज्ञान छ स्वरूप ज्ञान रहित अपार्थ भनेको अपार्थे मनसी स्वरूप ज्ञान रहित भएको मनमा पनि आफ्नै कृपाले विलसत द्वयात्मने अर्थात शरीर आत्मा चित अचित रूपले प्रकाशित भइबक्सिने भएका त्यस्ता ती अर्थात सानो मनमा पनि अज्ञानले आवृत भएको मनमा पनि आफैले अनुग्रह गरेर ती भक्तका मनलाई आफैले चोख्याएर त्यसमा प्रकाशित भइबक्सिने भएका यस्ता ती भक्तहरूका पनि आत्मा भइबक्सिएका तिनीहरूका सबैका धारक पोषक भोगे भइबक्सिन्छ तर तिनीहरूका त सर्वस्व भइबक्सेका वासुदेव सर्वम भन्ने रूपमा प्रकाशित भइबक्सेका यस्ता हे प्रभु हजुरलाई नमस्कार छ। कस्ता जगत स्थान लयोदयेषु जगतको स्थान भनेको पालन, स्थान भनेको स्थिति, पालन, लय भनेको संहार, उदय भनेको सृष्टि। अर्थात जगतको सृष्टि स्थिति संहार आदि कार्यको लागि गृहीत माया गुण विग्रहाय आफ्नै मायाद्वारा आफ्नो स्वेच्छाद्वारा नै स्वीकार गरिबक्सेको छ तमः प्रचुर र रज प्रचुर स्वरूपलाई जसले यस्ता अथवा स्थितिको लागि जगतको पालनको लागि आफ्नै इच्छाले दिव्य मङ्गल विग्रह धारण गरिबक्सिने भएका यस्ता हजुरलाई नमस्कार छ। विशुद्ध सत्व भएका, मिश्र सत्व नभएर विशुद्ध सत्व भएका यस्ता हजुरलाई नमो विशुद्ध सत्वाय हरय हरिमेधसे वासुदेवाय कृष्णाय प्रभवे सर्वसात्वताम्। सबै जगतको पालन गर्नको लागि विशुद्ध सत्वले सम्पन्न भइबक्सेका विशुद्ध सत्वगुण सम्पन्न यस्ता हरय भक्तको दुःखलाई हरण गरिबक्सिने भएका हरिमेधसे दिव्य ज्ञानले युक्त भइबक्सेका जो वासुदेवाय सर्वत्र जसको वास छ अर्थात वासुदेवाय सबै जसमा बस्दछन् सर्वसात्वताम् प्रभवे सबैका स्वामी भइबक्सेका सबैका भक्तहरूका रक्षक भइबक्सेका यस्ता हजुरलाई नमस्कार छ। नमः कमलनाभाय नमः कमलमालिने नमः कमलपादाय नमस्ते कमलेक्षण। हे कमलनाभ जसको नाभिबाट कमल उत्पन्न भयो यस्ता कमलनाभ हजुरलाई नमस्कार छ। ब्रह्माण्डात्मक कमल जसको नाभिबाट प्रकट भयो जुन नाभि कमलमा ब्रह्माजी प्रकट भइबक्स्यो जसको नाम नै नाभि जन्माण्डजः नाभिबाट जन्म लिएका नाभिमा प्रकट भएको कमलमा प्रकट भइबक्सेका ब्रह्माजी भनिन्छ। सुनाले कमलनाभाय जसका नाभिबाट कमल उत्पन्न भयो अनि नमः कमलमालिने सुन्दर कमलको माला धारण गरिबक्सिने भएका नमः कमलपादाय दिव्य भोग्य चरण कमल छन् जसका नमस्ते कमलेक्षण। हे कमलेक्षण भनेको कमल जस्तो निर्मल नेत्र छन् जसका अर्थात अति सुन्दर नेत्र भएका भोग्य सारा संसारलाई आफ्ना बसमा गर्ने दिव्य दृष्टि भएका यस्ता कमल नयन भएका कमल दल जस्तै अत्यन्त सुन्दर विशाल नेत्र भएका नमः कमल किञ्जल्क पिसंगा मलवाससे सर्वभूत निवासाय नमो योक्ष्म ही साक्षिरे। कमल किञ्जल्क पिसंग वाससे पिसंग अमल वाससे कमल भित्र रहेको कमलको पुष्प भित्र किञ्जल्क भनेको पराग हुन्छ
किन्जल भनेको पहेँलो पहेँलो केसर हुन्छ। त्यो कमलको केसर जस्तो पहेँलो पहेँलो वस्त्र धारण गरिबक्सिएका अर्थात् दिव्य दीप्यमान पीताम्बर धारण गरिबक्सिएका अनि पिसङ्गा मलवाससे के अरे अनि सर्वभूत निवासाय सबै प्राणीका हृदयमा निवास गरिबक्सिने भएका अर्थात् सर्वभूत निवासाय सबै प्राणीहरूको निवासभूत जो भइबक्सिन्छ तस्मै सर्वभूत निवासाय सबै प्राणी जसमा बस्दछन्। किनभने देवकीले प्रार्थना गरेमा व्यासजीले भनिबक्सिँदैन के अरे सा देवकी सर्वजगन निवास निवास भूता नितराम नरेजे सर्वभूत जगन निवास सबै प्राणीमा निवास गरिबक्सिने भएका भगवान अर्थात् सर्वभूत जगत सारा भूत प्राणी जसमा बस्दछ त्यस्ता भगवान नारायणको पनि निवास भूत भइबक्सेकी त्यस्तै देवकी जसका गर्भमा सर्वभूत जगन निवास नारायणले निवास गरिबक्सेको छ भने जस्तै सर्वभूत निवासाय सबै प्राणी जहाँ आएर बस्दछन् यस्ता साक्षीले सबैका साक्षात द्रष्टा भइबक्सेका यस्ता हजुरलाई हे नारायण नमः अयुङ्क्ष्महि हामीहरूले बार बार नमस्कार गर्दछौँ। भूयिष्ठान्ते नमः उक्तिम विधेयमा ईशोपनिषदकै यो अनुसन्धान हो। हे प्रभु रूपम भगवतात्वेतत् अशेष क्लेश संशयम आविष्कृतम न क्लिष्टान्नां किमन्यद अनुकम्पितम। हे नारायण क्लिष्टानां तापत्रयले आतुर भएका दुखी भएका न हामीहरूलाई यो हजुरको जो रूप हो अशेष क्लेश संशय रूपम यो रूप जो छ अशेष क्लेश संशय सारा क्लेश आध्यात्मिक दुखलाई नाश गर्ने भएको एतत् यो हामीले देखेको जो रूपम रूप हो भगवता आविष्कृतम भगवान श्रीमन्नारायणले हजुरले जो प्रकट गरिबक्सियो यो हामीले हजुरको दर्शन पाएपछि किमन्यत अनुकम्पितम अब के अनुकम्पा गर्न बाँकी रहेर त किमन्यत अनुकम्पितम अरू के हामीलाई अनुकम्पा चाहियो। यो हजुरको दिव्य रूप दर्शन पाइयो यही नै सर्वस्व हो अर्थात् भनाइको अभिप्राय यो दिव्य सुन्दर स्वरूपको जो दर्शन पाएको छ यही हाम्रो सर्वस्व यो दर्शन निरन्तर पाइराखौँ अभिप्राय अर्थात् सिद्ध हुन्छ। शब्दले त्यो नभने पनि अर्थले यही भन्छ कि हाम्रो परम प्राप्य स्वरूप यही नै हो। 8 बजे एतावत्त्वं हि विभुभिर्भाव्यं दिनेषु वत्सलै यदनुस्मरते काले सबुद्ध्या भद्ररन्धन हे अभद्र रन्धन अमङ्गललाई नाश गरिबक्सिने भएका यत जो हजुरले हामीलाई मेरा हुन् भनिदिने सबुद्ध्या हजुरका बुद्धिले काले यथा अवसरमा हामीलाई सम्झिदी बक्सियो भने अहम स्मरामि मद भक्तम नयामि परमाम गति भनेर अनुस्मरेते हजुरले सम्झिदी बक्सिन्छ। तिनेषु वत्सलहि शरणागतमा दिनमा अवनतहरूमा वत्सलै दयालु भइबक्सेका विभुभि भनेको समर्थ भइबक्सेका हजुरद्वारा एतावत्त्वं यही नै हामीलाई सर्वस्व हो। एतावत्त्वं विभुभिर्भाव्यम समर्थ भइबक्सेका हजुरद्वारा यही नै हामीहरूलाई निरन्तर यो स्वरूपको निरन्तर अनुसन्धान गराइयोस्। हजुरले जो दिव्य स्वरूपको दर्शन गराइबक्सियो यतावत्त्वं यही नै हामीहरूको सर्वस्व हो। येनोपशान्तिर्भूतानां क्षुल्लकानां पीयताम् अन्तरितो अन्तर्हृदय कस्मान्नो वेदनासी छ। येन हजुरका अनुग्रहद्वारा
हजुरले शरणागतलाई सम्झिदिनु भएको, क्षुल्लकानाम अत्यन्त क्षुद्र अल्प, यस्ता भएका क्षुल्लकानामपि अत्यन्त अल्प, अत्यन्त मन्दमती, अत्यन्त नीचहीन यस्ता भूतानाम प्राणीहरूलाई पनि उपशान्ति, हजुरका अनुग्रहले सुख हुन्छ। अनि यस्तै इहताम नह, हजुरको उपासना गर्न चाहने भएका, उपासना गर्ने भएका न हामीहरूलाई कामान कस्मात नवेद, हाम्रो अभिष्टलाई के कसरी पूर्ण हुँदैन, कसरी नजान्ने, अर्थात् हजुरले नै हाम्रो अभिष्ट पूर्ण गराइदिई बक्सिन्छ। हजुरको अनुग्रह नै हामीलाई सर्वस्व हो, यही हामीलाई वरदान दिई बक्सियोस्। असावेव परोस्माकं विशुद्धो जगतपते प्रसन्न भगवान येषाम्, अपवर्ग गुरु गति, यही नै हाम्रो वरदान हो कि हजुर प्रसन्न भइबक्सियो आफ्नै कृपाले। हे जगतः पते, हे जगतका स्वामी, हजुर कस्ता भइबक्सिन्छ? अपवर्ग गुरु भनेका मोक्ष मार्गका गुरु भइबक्सिन्छ, मोक्ष मार्गका उपदेष्टा गुरु भइबक्सिन्छ। हजुर गति मोक्षका उपाय पनि भइबक्सिन्छ। यस्ता भगवान, षडैश्वर्य सम्पन्न यस्ता भगवान, येषां प्रसन्न, जसप्रति प्रसन्न भइबक्सियो भने त्यस्ता अस्माकं इप्सितः, यस्ता हामीहरूको अभिष्ट वर जो छ, इप्सितः वर असौ एव, हाम्रो अभिष्ट वरदान के हो? हजुरको प्रसन्नता नै। हजुर प्रसन्न भए यही नै हामीलाई सर्वस्व हो। तैपनि हजुरको आज्ञा छ भने वरम वृणीमहे थापि नाथ त्वत्परतः परात् नयन्तस्त्वद विभूतिनाम सोनन्त इति गीयसे, त भन्या रहेछु अहिले मलाई थाहा भयो। अथापि र पनि हे प्रभु, हजुरको यो दर्शन पाउनु, हजुरको अनुग्रह यही नै हाम्रो वरदान हो। र पनि हजुरले केही माग भनी बक्सिन्छ भने भगवानको प्रसन्नता नै हाम्रो वरदान हो। र पनि हे प्रभु, परतः परात् त्वत् वरम वृणीमहे, हि त्वद्विभूतिनां नान्तः अतः स्वसत् स अनंत इति गीयसे। हे प्रभु, हजुरको प्रसन्नता नै हामीलाई वरदान हो। र पनि परतः भनेको शरीर, इन्द्रिय, अन्तःकरण यीदेखि विलक्षण भएका, जो परात भनेको विलक्षण भएको, शरीर, इन्द्रिय, मन, बुद्धिदेखि विलक्षण भएको, त्वत् हजुर जो प्रकृति पुरुष विलक्षण भइबक्सेका हजुरदेखि एकम वरम वृणीमहे, एउटा वरदान हामीले माग्दछौँ। हि किनभने तद्विभूतिनाम अन्तः न, हजुरको विभूतिको सीमा छैन, अन्त छैन। हजुरकै वचन छ, नान्तोऽस्ति मम दिव्यानाम विभूतिनाम परन्तप, मेरो विभूतिको अनन्त छैन भनेर हजुरले श्रीमुखद्वारा भनिबक्सेको छ। यस्ता हजुर स, यस्ता हजुर अनन्त इति गीयसे, श्रुतिहरूले हजुरलाई नै अनन्त भन्दछन्। त्यसो भने म अनन्त भएपछि अनन्तसँग अनन्त वरदान माग भनिबक्सेला। प्रभु, के अनन्त माग्ने? जस्तै कुनै भाग्यशालीले पारिजातेन जसा लब्धे सारंगो अन्य सेवते तदंग्री मूलम आसाद्य साक्षात किम किम वृणीमहि।
अंजसा सजिलैसँग पारिजाते लब्धे, पारिजात कल्पवृक्ष प्राप्त भयो भने त्यो सारङ्ग भनेको भ्रमराले अन्यत नसेवते अरु वृक्षलाई चाहँदैन भने त्यस्तै साक्षात त्वदङ्ग्री मूलम आसाद्य साक्षात हजुरको श्रीचरणको सन्निधिलाई प्राप्त गरेर किम किम वृणीमयी हजुरको चरणारविन्दलाई छोडेर अरू के वरदान माग्ने अर्थात् केही पनि माग्दैनौँ, अरू केही माग्नु पर्ने शेष रहेको हुँदैन। तर यति कृपा गरी बक्सला प्रभु, यावत्ते माया स्पृष्टा भ्रमामयः कर्मभिः तावत् भवत् प्रसङ्गानां सङ्घस्यान्नो भवे भवे। आहा, कति राम्रो कुरा। यति हजुरलाई प्राप्त गरेर माग्नु पर्ने केही छैन र पनि यति निवेदन गर्दछौँ, यावत् ते माया स्पृष्टा यह कर्मभिः भ्रमाम तावत् भवत् प्रसङ्गानां भवे भवे भवत् प्रसङ्गानां न सङ्गः स्यात्। हे प्रभु, ते माया स्पृष्टा हजुर की मायाले मोहित भएर कर्म भी अपना कर्म अनुसार पुण्य पाप कर्म द्वारा यावत जबसम्म यह भ्रमामा यो संसारमा हामीहरू घुम्दछौँ तावत तबसम्म तब तब तावत भनेको तब तब जब जब हामी संसारमा घुम्दछौँ तब तब जहाँ जहाँ घुम्दछौँ त्यहाँ त्यहाँ न हामीहरूलाई भवे भवे प्रति जन्ममा जन्म जन्ममा भगवत प्रसङ्गानाम हजुरको संगत गर्ने भएका त्यस्ता वैष्णव जनहरूको सङ्ग स्यात्, हामीहरूलाई सङ्गत मिलिराखोस्। स्वयं यमुनाचार्य स्वामीले पनि बक्सिन्छ, तब दास्य सुखैक सङ्गिनाम भवने स्वस्थपि कीट जन्म में इतरा वसथेषु मास्मभूत अपि मे जन्म चतुर्मुखात्मना। तब दास्य सुखैक सङ्गिनाम हजुरको दास्य भक्तिको सुखमा रमाउने भएका त्यस्ता जो साधुहरू हुनुहुन्छ तिनका घरमा म किरो भएर जन्मे पनि त्यसलाई मैले स्वीकार गर्दछु। वैष्णवजनका घरमा किरो भएर जन्मे पनि वैष्णवजनहरूको निरन्तर भगवत चर्चा हुन्छ, त्यो सुन्न पाइन्छ। भगवानको सेवा गरिएको हुन्छ, भगवत प्रसाद त्यहाँ भगवत प्रसाद भागवत प्रसाद उच्छिष्ट नालीहरूमा कुना काप्चामा पाइन्छ। कमिलो भए पनि त्यही नै खाइन्छ अनि भागवतहरूको प्रसाद ग्रहण गरेको प्रभावले त्यतिले मुक्ति मिल्दछ। किनभने नारदजीलाई नारद त्यस्ता कसरी बेबक्स्यो। उच्छिष्ट लेपान अनुमोदितो द्विजहि सकृत्स्म भुञ्जे तदपास्त किलविष। एक पटक भागवतहरूको उच्छिष्ट प्रसाद प्राप्त गर्ने सौभाग्य प्राप्त गरेका तिनी दासी पुत्र अर्को जन्ममा एकै पटक ब्रह्मपुत्र नारद भएर आइबक्सियो। भागवतहरूको सम्बन्ध को त्यस्तो महत्त्व भने। तर इतरा वसतेषु भागवतहरूको सङ्गीको सङ्गलाई छोडेर भगवत सङ्गी सङ्गको सङ्गतलाई छोडेर अन्यत्र ब्रह्मलोक पर्यन्तका लोकलाई प्राप्त गरेर ब्रह्मलोकको अधिपति नै भएर जन्मे पनि त्यहाँबाट बस भागवत प्रसङ्ग रहित भएर झर्न पर्छ। त्यो हुनाले नयत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवतास्तदाश्रया नयत्र यज्ञ समखा महोत्सवा सुरेश लोकोपि न वैश सेव्यताम। त्यो देवलोक ब्रह्मलोक पनि चाहिँदैन भने चाहिँ हजुरका भक्तहरूको हामीलाई जन्म जन्ममा सङ्गत होस्। किनभने भगवत सङ्गतको महत्त्व यत्रो छ। तुलयाम लवेनापि न स्वर्गम न पुनर्भवम भगवत सङ्गी सङ्गस्य मर्त्यानाम किमुताशिषः। तिमीहरूले राज्य ऐश्वर्य भोगलाई माग, स्वर्ग माग, मोक्ष माग, यी सबै मागेर तिमीहरूले किन हामीलाई सङ्गति चाहियो भन्छौ। त्यही हुनाले स्वर्ग माने मोक्ष दिँदा पनि कबीर दास रोएका थिए अरे। त्यति बेला जो सुख हो सत्सङ्गमा। त्यही हुनाले भगवत सङ्गी सङ्गस्य
भगवानको भक्त जो छन्, भगवानको सङ्गत गर्ने भएका वैष्णवजनहरूको सङ्गत छ जसलाई, त्यस्ता श्री वैष्णवहरूको सङ्ग जो छ त्यसले त्यसको भगवत सङ्गीत सङ्गको लवेन अपि एकैछिन भागवतजनको एक क्षणको सङ्गतले पनि लवेन त्यो लवलेसले पनि स्वर्गम न तुलयामा, स्वर्गको तुलना गर्न सकिँदैन, स्वर्गको बराबरी त्यसले गर्न सक्दैन। त्यस्तै नापुनर्भवम, त्यसले मोक्षको पनि बराबरी गर्न सक्दैन, मोक्षले पनि सत्सङ्गका साथमा बराबरी गर्न सक्दैन। अर्थात् मोक्षलाई पनि हामीले तुलना गर्दैनौँ, न तुलयाम भने तर्हि मर्त्यानाम किमुताशिष, मर्त्यलोकका सुख शान्ति त्यहाँका ऐश्वर्य भोगको कसरी तुलना गर्ने, अर्थात् यी तुलना गर्न योग्य नै छैनन्। भगवत भक्तजनको सङ्गत, वैष्णवजनको सङ्गतको तुलना अरू कुनैसँग गर्न सकिन्न, अलभ्य लाभ हो। संत समागम दुर्लभ भाई, तात मिले अरु भ्रात मिले, अरु यार मिले जग में सुखदाई, नारी मिले परिवार मिले, अरु द्रव्य मिले जो चले न चलाई। सुंदर वस्तु अनेक मिले पर संत समागम दुर्लभ भाई। किन कस्तो हुन्छ त भन्दा वैष्णवजनका सन्निधिमा दिव्य भगवत चरित्र हुन्छ। यत्रेड्यन्ते कथामृष्टास्तृष्णाया प्रसमो यतः निर्वैरम सर्व यत्र भूतेषु नोद्वेगो यत्र कश्चन, त्यो सत्सङ्गको प्रभाव। यत्र जुन भगवानका भक्त वैष्णवहरूका समीपमा मृष्ट अत्यन्त मिठो, स्वयं पवित्र, सबै प्रकारको पापलाई शोधन गर्ने भएको कथा इड्यन्ते, भगवानका चरित्रहरू कथाहरूको प्रस्तुति हुन्छ, भगवत चरित्रको वर्णन हुन्छ। जुन कथाद्वारा यतः तृष्णायाः प्रशमः, जुन कथाद्वारा तृष्णाको समाप्ति हुन्छ, संसारमा व्यर्थको जो तृष्णा छ त्यो समाप्त हुन्छ, विषयको बुभुक्षा छ त्यो दूर हुन्छ। अनि जुन सङ्गले, यत्र जुन भगवत भक्तको सङ्गत भएपछि भूतेषु निर्वैरम, प्राणीहरूमा वैरभाव हराउँदछ, वैरको कारण भएको तृष्णा पनि दूर हुन्छ। अनि नोद्वेगो यत्र कश्चन, यत्र जुन सत्सङ्गमा कश्चन कुनै प्रकारको पनि उद्वेग हुँदैन, भय हुँदैन। किनभने यत्र नारायण साक्षात् भगवान् न्यासिनाम गति संस्तूयते सत्कथासु मुक्तसङ्गः पदम पदे पदे। यो भोलि भनौँला, आज यही राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्ति शान्ति शान्ति। धेरै व्यवधान गरे थियो बिचमा, त्यो हुनाले अलि बेरसम्म भन्ने। जय हो।